ठीक छ भ्यालु हेरे ट्याक्स कति परसेंटेज छ यो पनि याद गरिराख्नु कति परसेंटेज छ नेपालमा 13% चाहिँ भ्यालु हेरे ट्याक्स छ है अर्को क्वेशनमा छ व्हिच कंट्री अट्र्याक्ट लार्जेस्ट नंबर अफ टूरिस्ट इन टर्म्स अफ नंबर नंबर को आधार में सबैभन्दा धेरै टूरिस्ट आकर्षण करने देश कुन भनेर सोधिरहेछ अब 2005 में तो अमेरिका थियो तर अहिलेको सिचुएसनमा कुराकानी गर्नुहुन्छ नि अहिलेको सिचुएसनमा वर्ल्ड टूरिज्म इंडेक्स जो वर्ल्ड टूरिज्म ऑर्गनाइजेशन ने पब्लिश करने गर्दछ त्यसमा चाहिँ फ्रांस सबैभन्दा धेरै टूरिस्टलाई आकर्षक करने सबैभन्दा धेरै टूरिस्ट घुम्न जाने हाम्रो देश हो फ्रांस र नेपालको र्याङ्कको कुरा गर्नुहुन्छ नि नेपाल 128 र्याङ्कमा छ पछि यो चेन्ज हुन्छ वर्ष पछि चेन्ज हुन्छ है खासमा यो पनि अगाडिको डेटा हो 2022 को डेटा होला 2022 को डेटा हो 2023 मा चेन्ज भइहाल्छ यो है ल अर्को छ लास्ट क्वेशन हाम्रो फिस्कल पोलिसी अफ गभर्नमेन्ट रिलेट्स टु पोलिसीज रिगार्डिङ रेभेन्यू एन्ड एक्सपेन्डिचर अफ गभर्नमेन्ट पोलिसीज रिगार्डिङ फाइनान्सियल इन्स्टिट्युसन एन्ड बैंक पॉलिसीज रिगार्डिंग इंटरेस्ट रेट क्रेडिट मार्जिन्स एंड मनी सप्लाई पॉलिसीज रिगार्डिंग बजेटिंग एंड प्लानिंग भनेर तपाईलाई सोधिराख्या छ सो फिस्कल पॉलिसी सरकार को फिस्कल पॉलिसी के सँग रिलेटेड छ भनेर सोधिराख्या छ तो फिस्कल पॉलिसी के सँग रिलेटेड छ देश को आमदानी र देश को खर्च सँग रिलेटेड छ सिम्पल कुरा हो सो इट इज रिलेटेड टू द पॉलिसीज रिगार्डिंग रेवेन्यू एंड एक्सपेन्डिचर अफ गभर्नमेन्ट ठीक छ एकदम सजिलो प्रश्न थियो यो र यो सँगसँगै हामीले 25 क्वेशनहरु जेनरल अवेयरनेसको कुरा गर्दा गर्दै सल्भ गरिसक्या हौ है सो यस्तै खालको यस्तै प्याटर्नमा तपाईलाई क्वेशनहरु आउन सक्छ सो यसरी तपाईले तयारी गर्नु होला र खासगरी गरेर अलिकति करेन्ट अफेयरमा पनि तपाईले अलिकति ध्यान दिनुपर्छ नेपालको जियोग्राफी सार्क बी मिस्टेकबाट पनि तपाईलाई वर्ल्ड ट्रेड अर्गनाइजेसनबाट पनि प्रश्नहरु आइराखेको हुन्छ त्यतातिर पनि हामीले अलिकति ध्यान दिनुपर्यो हैन तपाईलाई हिस्ट्रीबाट त्यति धेरै प्रश्न आउने रहै नै रहेछ भन्ने कुरा तपाईले यहाँले थाहा पाउनु भयो ल सो आजको लागि यति नै म गर्छु र जाँदै म तपाईलाई सीम्याटको क्लासको बारे पनि जानकारी दिन्छु हामीले सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट जुन त्रिभुवन युनिभर्सिटीले म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थीहरूको लागि लिने एउटा इन्ट्रान्स टेस्ट हो त्यसको चाहिँ तयारी गरिराखेका छौँ है तयारी गरिराखेका छौँ खास गरिकन नेपालमा बिबिए बिआइएम हाम्रो बिएमएस लगायत विभिन्न साधारण एउटा फ्याकल्टीहरू छन् टियु अन्तर्गत यो फ्याकल्टी पढ्नु पर्यो भने तपाईँले सीम्याटको इन्ट्रान्स दिनै पर्छ यो ब्याचलर लेभलको कोर्स हो सो सीम्याटको यदि तपाईँले तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ हामीले धमाधम रूपमा सीम्याटका क्लासहरू चाहिँ सञ्चालन गरिराखेका छौँ सो क्लासहरू जोइन गर्नको लागि तपाईँहरूले के गर्ने भन्नुहुन्छ भने हाम्रो यो नम्बर 9745699899 यो नम्बरको भाइबर अथवा वाट्सएपमा यो नम्बरको तपाईँसँग के छ वाट्सएप छ भने वाट्सएपमा भाइबर छ भने भाइबरमा चाहिँ मेसेज गर्नुहोला सर म सीम्याटको इन्ट्रान्स क्लास जोइन गर्न चाहन्छु कसरी जोइन गर्ने भनेर यसरी मेसेज गर्नुहोस् तपाईँलाई सरले सम्पूर्ण जानकारी दिनुहुन्छ फी स्ट्रक्चर कति हो चाहिँ रुटिन कति हो कहिले कहिलेबाट सुरु हुन्छ होइन कति बजीबाट सुरु हुन्छ यो सम्पूर्ण कुराको जानकारी तपाईँलाई सरले दिनुहुन्छ त्यो नम्बरमा तपाईँले मेसेज छिटोभन्दा छिटो गरिहाल्नुहोला र सकेसम्म हामीले स्कलरसिपमा नाम निकाल्ने चाहिँ प्रयास गर्नुपर्छ है ल सो आजको लागि यति नै सीम्याटको बारेमा अरू जानकारीहरू तपाईँलाई म क्लासमै दिनेछु कहिले फर्म खुल्छ कहिलेसम्म फर्म भरिसक्नुपर्छ के गर्नुपर्छ इन्टरभ्यू पनि तपाईँको हुन्छ कस्ता क्वेसन्सहरू आउँछन् सम्पूर्ण कुराहरू म तपाईँलाई क्लासमा जानकारी दिनेछु सो आजको लागि यति नै हस् त धन्यवाद